दर्शक महानुभावहरू आजको यस एपिसोडमा म तपाईहरुलाई महत्त्वपूर्ण जानकारी दिन गइराखेको छु। 141 दिन शनिदेव 141 दिनको लागि यानी जेठ 21 गतेदेखि कार्तिक 6 गतेसम्मको लागि रेट्रोग्रेड चाहिँ मोमेन्टमा जाँदैछन्। यो मकर र कुम्भ राशिमा वक्र हुँदैछन्। कर्मसँग कुम्भ र मकर राशिमा वक्र हुँदैछन् र पछि फेरि मकर राशिमा नै मार्गी हुनेछन् र यो स्थिति माघ 2 गतेसम्म रहनेछ। तपाईहरु सबैको लागि वक्र शनिको 141 दिन कस्तो प्रभाव रहनेछ त तपाईको राशिमा मेषदेखि तुला राशिको लागि कस्तो छ यो 141 दिन संक्षिप्तमा यहाँ बोर्डमा मैले जानकारी दिएर सम्झाउने कोसिस गरेको छु। भिडियो अन्तिमसम्म अवश्य हेर्नु होला र आफ्नो राशिको लागि कस्तो छ सावधानी के अपनाउनु पर्ने पूरा जानकारी लिनु होला। नमस्कार आदरणीय दर्शक महानुभावहरू, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी उपस्थित भएको छु। वक्र शनिको 141 दिन 12 राशिको लागि कस्तो रहनेछ। शनिदेव आज 21 गते जेठ 21 गते यानी 4 जुनको दिनबाट वक्री अवस्थामा जाँदैछन्, वक्र गतिमा जाँदैछन् र शनिदेव अहिले मकर राशि कुम्भ राशिमा छन् र 12 जुलाई को दिनमा यो फेरि मकर राशिमा परावर्तन हुँदैछन् र आफ्नो मूल त्रिकोण राशिबाट आफ्नै राशिमा त जाँदैछन्, तर वक्र अवस्थामा जान्न पर्ने विशेष महत्त्वको कुरो दर्शक महानुभावहरू, शुभ ग्रह यदि वक्र हुन्छन् भने शुभत्वमा 3 गुणा वृद्धि हुन्छ र पाप ग्रह यदि वक्र हुन्छ भने अशुभत्वमा अथवा त्यसको प्रभावमा तीव्रता आउँछ। केमा भन्दा अशुभत्वमा अथवा दुःख कष्टको संकेत हो। मैले पछिल्लो भिडियोमा यो वक्र शनिले केही न केही अप्ठ्याराहरू युद्धमय अवस्थाहरू अहिलेको नलनाम गरेको संवत्सर यसै पनि युद्धमय बनाउँछ पृथ्वीलाई भनेर यसको लक्षण मैले सुरुमा नै वैशाखमा यहाँहरूलाई जानकारी गराइराखेको थिएँ। त्यसले संसारमा एकपटक तहल्का ल्याउँछ र एक प्रकारको फाइनान्सियल क्राइसिसको स्थितिहरू सिर्जना गराउँछ यसले भनेर मैले यहाँहरूलाई जानकारी गराइराखेको थिएँ। यो मात्र केवल यो युद्ध कहीँ कुनै एउटा पार्टिकुलर देशमा मात्रै सीमित छ भनेर नसम्झिनु होला। यसले विश्व अर्थ व्यवस्थामा ठुलो तहल्का ल्याउनेछ र त्यसको मार सबैले खेप्न पर्नेछ भनेर मैले तपाईहरुलाई भनेको थिएँ। त्यो अहिले देख्न मिलेको छ र अन्य युद्धहरूको पनि सम्भावनाहरू प्रबल देखिएको छ। यो 141 दिन शनिको वक्र कालमा यो चाहिँ जेठ 21 गतेदेखि कार्तिक 6 गतेसम्म 141 दिन पूर्ण रूपमा शनि वक्र अवस्थामा रहनेछन्। दुईटा राशिमा रहनेछन्। यहाँ अहिले कुम्भमा छन्, अब मकरमा हुनेछन् र यो अवस्थामा नै तपाईको 17 जनवरी यानी 2 माघसम्म अर्को चाहिँ आगामी माघ 2 गतेसम्म यो वक्र स्थिति रहनेछ दर्शक महानुभावहरू। र आज मैले यो वक्र शनिले कसलाई कस्तो किसिमको प्रभावहरू पार्नेछ, लाभमा को हुनेछन्, कुन राशिले मैले अस्ति संक्षिप्त रूपमा असारको महिनाको आजबाट लिएर असारसम्मको मैले असारको महिनाको राशिफल पनि त्यसमै त्यसको प्रभाव पनि लिएर मैले यहाँहरूलाई अन्य ग्रहहरूको पनि चेन्जिङको केही जस्तो शुक्रको गोचर परिवर्तन, मङ्गलको गोचर परिवर्तन, बुधको मार्गी अवस्थालाई मैले उजागर गरेको थिएँ र असारको राशिफल करिब तपाईहरुलाई भनेको छु। अब आज मेरो ध्यान केन्द्रित रहनेछ, तपाईहरुको ध्यान पनि आकृष्ट गराउन म गइराखेको छु। विशेष गरी 141 दिन 12 राशिको लागि कस्तो रहनेछ यसको प्रभाव, यस सम्बन्धमा म तपाईहरुलाई जानकारी गराउन गइराखेको छु। र दर्शक महानुभावहरू, कुनै पनि ग्रहले एक ठाउँमा जहाँ रहेको छ 6, 8, 12औं स्थानमा रहेका ग्रहहरूले निश्चित रूपमा अशुभ फल दिन्छन् भनेर भनिन्छ। तर अष्टम स्थानमा मारक भाव तपाईको कुण्डलीको मारक भाव द्वितीय र सप्तम भाव हो। यो मारक भावले पनि शुभ फल प्रदान गर्दछ। जब 6, 7 र 8 मारक भाव र तुरीय भाव यो नीच भावमा
रहेका ग्रहहरूले अशुभ फल दिन्छ भनेर भन्ने छ। तर यहाँ रहेको ग्रहले पनि यदि यहाँ शुभ ग्रह रहेका छन् तिनै घरमा भने यसले ब्रह्म विष्णु महेश योगको पनि निर्माण गर्दछ, अखण्ड साम्राज्य योगको पनि निर्माण गर्छ। त्यसै गरी शनिदेव एक अति अशुभ क्रूर ग्रह मानिन्छ। तर दर्शक महानुभावहरू, इन कम्पेरिजन र मेरो रिसर्चको समयमा मैले अध्ययन गर्दा शनिभन्दा मङ्गल अझै धेरै क्रूर र धेरै पाप ग्रहमा काउन्ट हुन्छ। किनभने दर्शक महानुभावहरू, शनिसँग 3टा दृष्टि छ। शनिसँग 3टा दृष्टि छ। हेर्नुहोस्, शनिको 1, 2, 3 अत्याधिक मेहनत गराउँछ शनिले, किनभने पहिलो तेस्रो दृष्टि पराक्रममा पर्दछ शनिको। त्यसै गरी शनिको सप्तम दृष्टि हुन्छ। सप्तम दृष्टि तपाईँको व्यवसाय, जीवनसाथी, तपाईँको पेसा गुजाराको क्षेत्रमा पनि पर्दछ। वैवाहिक क्षेत्रमा पनि यसको 7औं दृष्टि रहन्छ। र अर्को यसको 10औं दृष्टि भाग्य भावमा पर्दछ, कर्म भावमा। यो चाहिँ के अरे कर्म भावमा पर्दछ। यसका 3 दृष्टिको महत्त्व बुझ्नुहोस्, यो आवश्यक छ दर्शक महानुभावहरू। एउटा त स्वयं तपाईँ, यदि तपाईँ लग्न हो, तपाईँको दृष्टि पराक्रममा छ, तपाईँलाई पराक्रम गर्छ, कठोर, निश्चित रूपमा पराक्रम भनेको कठोर मेहनत हो। मेहनत बिना पराक्रम हुँदैन, कठोर मेहनत गर भनेको हुन्छ। सप्तम दृष्टि यहाँ व्यावसायिक क्षेत्र, व्यापार व्यवसाय, यसले लग्नलाई हेरिराखेको हुन्छ। परस्पर यसको सम्बन्ध छ। तपाईँको विचार, तपाईँको लाइफ पार्टनर, तपाईँको एकोर्डिङको बिजनेस, तपाईँको जीवन यापन गर्ने सप्तम र दशम तपाईँको पेसासँग पनि सम्बन्धित हुन्छ। र यसलाई सतर्कता यहाँनिर छ। जहाँ पाए ती, जस्तो पाए त्यस्तै कर्म नगर। कर्मको शुद्धिकरण गर्ने ग्रह शनिदेव हो। शनिदेवलाई दर्शक महानुभावहरू न्यायाधीशको पदवी पनि मिलेको छ ज्योतिषशास्त्रमा। र यो सप्तम दृष्टि यहाँ रह्यो भनेदेखि यसको 10औं कर्म अन्तिममा गएर तपाईँको चाहिँ कर्म भावमा 10औं दृष्टि हुन्छ। र शनिले पहिला कठोर मेहनत गराउँछ, बिचमा असमञ्जस्यताको स्थिति र तपाईँलाई थिर गर्ने कोसिस गर्दछ, अन्तिममा गएर तपाईँलाई कर्म गराएर केही दिएर जान्छ शनिले। शनिले सुरुमा तपाईँलाई पापड पेलाउँछ, धेरै मेहनत गराउँछ, इफोर्ट्स धेरै गराउँछ, असहजता एक्लो बनाउँछ शनिले। तपाईँलाई एक्लै सङ्घर्ष गर्ने योग्य बनाउँछ शनिदेवले। तपाईँलाई काबिलियती दिन्छ, कसैमाथि परनिर्भर हुनबाट बचाउँछ। त जे होस् त आफै होस् है, अगाडि बढ, तेरो दायाँ बायाँ कोही छैन, रहेका सम्बन्ध पनि कट गराइदिन्छ। अनि त्यसपछि तपाईँलाई एक्लो बनाएर अब मेहनत गर, अगाडि बढ र योग्य बन भनेर शनिले पापड पेलाउँछन्, सतर्क गराउँछन्। र तपाईँको मेहनत, पुरुषार्थ र पराक्रमले बिजनेस गर, व्यापार गर, जीवनसँग सम्बन्धित विषयमा संवेदनशील हो भनेर भन्छ। र अन्तिममा गएर कर्म गराउँछ, कर्मले प्लेटफर्म दिन्छ र भाग्यको कर्मद्वारा भाग्यको निर्माण हुन्छ दर्शक महानुभावहरू। तर मङ्गलको हेर्नुहोस्, मङ्गलको पनि 3टा दृष्टिहरू छन्। मङ्गलको तपाईँको 4थो दृष्टि छ, चतुर्थ दृष्टि छ, यो सुख भाव हो। यसले उत्तेजित बनाइदिन्छ, घमण्डी बनाइदिन्छ, महत्त्वाकांक्षी बनाइदिन्छ र सुखमा धेरै लालयित हुन्छ। अनि यहाँ सुख साधनमा खर्च गर्छ, बुद्धि विवेक गुमाउँछ। अनि त्यसपछि गएर उसले चाहिँ पैतृक सम्पत्ति, मातापिताको नामको सम्पत्ति, चलअचल सम्पत्तिको कहीँ लिएर गएर फसाइदिन्छ। त्यसपछि गएर 7औं यहाँ गएर उसले पारिवारिक जिन्दगीलाई तहस नहस बनाइदिन्छ, वैवाहिक जीवनलाई तहस नहस, विच्छेदको अवस्थामा पुर्याइदिन्छ भने अन्तिममा गएर उसको 8औं दृष्टि हुन्छ, मृत्यु स्थानमा दृष्टि हुन्छ। अन्तिममा यो सबै चिज उत्तेजित गराइदिन्छ। क्रोध र आक्रोशमा अथवा उत्तेजनामा चाहिँ जल्दीबाजीमा, यो क्विक ग्रह हो, जल्दीबाजीमा चाहिँ होस घुमाइदिन्छ र कर्म गराउँछ, धनको क्षति गराउँछ। त्यसपछि गएर सम्बन्ध विच्छेद गराइदिन्छ र अन्तिममा मृत्युको मुखमा पुर्याइदिन्छ। उसले दुर्घटना आदि हुन्छ। अनि त्यसपछि गएर मुद्दा मामिला हुन्छ, अथवा आफै सुसाइड गर्ने कन्डिसनमा, अथवा अरूको हातबाट हतियारहरूबाट पनि उसको अस्त्रको अधिपति पनि मङ्गल हो, उसलाई मृत्युको मुखमा पुर्याएर धकेलेर छोडिदिन्छ। त्यसैले गर्दा
त्यसैले गर्दा सर्वाधिक पाप ग्रह भनेर शनिलाई मानिन्छ। तर शनिले जाने बेलामा यदि तपाईँले थेक्न सक्नुभयो, सत्कर्म गर्नुभयो, शनिको एकोर्डिङ कर्म गर्नुभयो भने जाने बेलामा मालामाल गरेर 10 गुणा वृद्धि गरेर तपाईँको जीवनमा कसैले हल्लाउन नसक्ने बनाएर तपाईँलाई बलियो बनाएर छोडिदिन्छ, योग्य पात्र बनाएर छोडिदिन्छ। त्यसै गरी मङ्गलले तपाईँलाई मेटाएर छोडिदिन्छ। यो कुरोहरू बुझ्न आवश्यक छ। त्यसै गरी यही शनिदेव अब दर्शक महानुभावहरू 141 दिनको लागि वक्र अवस्थामा छन्। म आज अन्य ग्रहहरूको चर्चा गर्दिनँ, केवल शनिको म चर्चा गर्छु। यसलाई यहाँ तपाईँले मेष राशि सम्झिनु पर्यो, यसलाई वृष राशि, यसलाई मिथुन राशि, यसलाई कर्कट राशि, किनभने यहाँ सबैमा मैले शनि राखेको छु। यसलाई सिंह राशि, यसलाई कन्या राशि, यसलाई तुला राशि, यसलाई वृश्चिक राशि र यसलाई धनु राशि, यसलाई मकर राशि, यसलाई कुम्भ राशि र यसलाई मीन राशि। यसरी 12वटा कोठालाई 12 राशिको सम्झिनु पर्यो तपाईँहरूले। र अब म एक राशिको मेष राशिबाट सुरु गर्नेछु। तपाईँको लागि वक्र शनिले के दिँदैछ, के भोगाइदिँदैछ, के वृद्धि गर्दैछ, यो चिज तपाईँहरूलाई संक्षिप्तमा मैले आज बोर्डमा सम्झाउने कोसिस गरेको छु। दर्शक महानुभावहरू, यो मेष राशि, तपाईँ मेष राशिको व्यक्तित्व, तपाईँको राशिमा शनिको कस्तो किसिमको प्रभाव रहनेछ भन्दाखेरि शनिदेवको यहाँ 10 र 11औं स्थितिमा छ। अब तपाईँले बुझ्नुपर्ने कुरो, अहिले यहाँ छन् शनिदेव, यहाँ शनिको गोचर छ, पछि यहाँ हुनेछन्। यसको प्रभाव म बताउने छु यहाँ। अब यो तपाईँ मेष राशि हुनुभयो, मेष राशिको जातकको लागि तपाईँको लागि शनिदेव कहाँ एकादश स्थानमा गोचर गर्न गइराखेका छन्। अब यो ठाउँमा शुभ हुँदा एकादश स्थानमा शनिले जहिले पनि तपाईँलाई शुभ फल दिन्थ्यो। मेष राशिलाई आएको र कर्मको अधिपति हो मेष राशिको लागि शनिदेव। यहाँ छँदाखेरि एकादशमा रहेको कुनै पनि पाप ग्रहले शुभ फल दिन्थ्यो भने अब वक्र अवस्थामा अशुभत्वमा वृद्धि गराउँछ। अब शनिले सप्तम दृष्टि कहाँ हेरेको छ? सन्तानको भाव, प्रेमको भाव, विद्या, बुद्धि, ज्ञान, चेतनाको भावलाई सप्तम दृष्टि रहनेछ। अब यहाँबाट 1, 2, 3 तृतीय दृष्टि तपाईँको मेष राशिमा तेस्रो दृष्टि रहेको छ भनेदेखि अब सप्तम दृष्टि पञ्चम स्थानमा रहेको छ भनेदेखि अब यो 7 भयो, 8, 9, 10 मृत्यु स्थानमा तपाईँको चाहिँ अर्को 10औं दृष्टि मृत्यु स्थानमा छ। त्यसले गर्दा मेष राशिको जातकहरूको लागि दर्शक महानुभावहरू, तपाईँहरूले सोच्न पर्ने कुरो कठोर मेहनत गराउँछ, तपाईँलाई भागदौड, चिन्ता, तनाव र विचलित बनाउने कोसिस गर्छ। तपाईँको लग्न भावलाई नै हेरिराखेको छ, तपाईँको राशिलाई तेस्रो दृष्टिले हेरिराखेको छ। तपाईँ मेष राशिको जातकहरूको लागि के ठाउँमा सतर्क हुनुपर्ने छ भने सन्तान, विद्या, बुद्धि, ज्ञान, चेतनाको भाव, पार्टनरसिप, सेयर बजारमा ख्याल गर्नुपर्नेछ। रोग, तपाईँलाई चाहिँ रोग र शोकबाट अथवा शारीरिक कष्ट, नशा सम्बन्धीको समस्या, पेट सम्बन्धीको समस्या, अपरेसनहरू, तपाईँ मेष राशिमा नै यहाँ राहुको गोचर भइराखेको छ, सावधानी अप्नाउनु पर्ने अलरेडी छ। देवगुरु बृहस्पति 12औं भावमा गोचर गर्न गइराखेका छन्। यो पनि चाहिँ राम्रो सङ्केत होइन तपाईँको लागि। र तपाईँ मेष राशिको जातकको लागि जताबाट हेर्दा पनि ख्याल गर्न पर्ने स्थिति कठोर मेहनत, मानसिक विचलन, शारीरिक कष्ट, सन्तानको भाव, विद्या, चेतना, नयाँ कार्यको सेयर बजार आदिबाट तनाव, नोक्सान अनि शरीरप्रति सावधानी, अपरेसन आदिको सम्भावना र विविध प्रकारका कठिनाइ हेर्नुहोस् यसरी बनाइराखेको छ। अनि तद उपरान्तको स्थिति भने 12औं भावमा, व्यय भावमा तेस्रो दृष्टि रहनेछ भनेदेखि तपाईँको स्थिर सम्पत्ति सुख भावमा पनि माताको स्वास्थ्यमा प्रतिकूलता, जब मकरमा आउँछ माताको स्वास्थ्यमा प्रतिकूलता आउनेछ भनेदेखि तपाईँको सप्तम स्थानमा विवाह, बिजनेसको क्षेत्रमा पनि यसले प्रभाव पार्नेछ। त्यसैले गर्दा यो 141 दिन केवल मेष राशिको लागि सावधानी, सतर्कता र उपाय गर्नुपर्नेछ। हनुमानजीको शरणमा जानुहोस् मेष राशिको जातकहरू, हनुमानजीको आराधना गर्नुहोस्, अनुष्ठान गर्नुहोस्, हनुमानजीको मन्त्र जप्नुहोस्, शनिको मन्त्र जप्नुहोस्। यो उपायहरू गर्नाले राहुको र
हनुमानजीको आराधना गर्नुहोस्। राहु तपाईँको लग्नमा नै छ, राहुको मन्त्रको जप गर्नुहोस्, हनुमानजीको शरणमा जानुहोस्, हनुमान चालिसा नित्य पाठ गर्नुहोस्, विपत्ति कष्टबाट मुक्ति पाउन सक्नुहुनेछ। त्यसै गरी दर्शक महानुभावहरू अब पालो आएको छ वृष राशिको। वृष राशिको लागि यो गोचर कस्तो रहनेछ भन्दा यहाँबाट हेर्नुहोस्, यहाँको अवस्थामा 1 2 3 4 वृष राशिलाई चौथो दृष्टिले शनिले हेरेका छन्। मतलब यहाँ चौथो भावमा रहनेछ। चौथो भावमा शनि रहँदाखेरि माताको स्वास्थ्यमा प्रतिकूलता आइदिन सक्छ। चतुर्थ भाव सुख साधनमा वृद्धि गराउन सक्छ। केन्द्रमा योग, किनभने यहाँ सस्नामको योग पनि निर्माण गराउँदछ शनिले। अनि त्यसपछि गएर यो चतुर्थ भावमा चाहिँ गोचर गर्न गइराखेको छ। अब यसलाई तपाईँले चाहिँ उ गर्दाखेरि तपाईँको जे होस्, चतुर्थ भावमा सुख भावमा चाहिँ शनिको चौथो उसमा त्यति धेरै प्रभाव रहँदैन। पञ्चमको जग्गा छैटौँको शनिले पनि शुभत्वमा वृद्धि गराउँदछ र सातौँको शनिले पारिवारिक जिन्दगीमा अलिकति मतभेदको स्थिति सिर्जना गर्ला। जीवन साथीको स्वास्थ्यमा प्रतिकूलता होला, बिजनेसमा अलिकति कठिनाइ आउला। तर समग्रमा यहाँ तपाईँको शुभत्व नै, किनभने शुक्रको राशि हो, शुक्रको राशि हो वृष राशि र शनिको शुक्र परम मित्र हो। त्यसैले गर्दा वृष राशिको जातकहरूलाई वक्रकालमा पनि केही चिजहरू छोडेर लाभ नै पुग्नेछ। तपाईँले आँटे ताकेका अधुरा कार्यहरूलाई पूर्णता, पहिला शनिले चाहिँ अधुरा राखेको कार्यहरूमा पूर्णता प्राप्त गर्न सक्नुहुनेछ। र तपाईँले यहाँ तपाईँको कुण्डलीमा मेन चिज भनेको तपाईँले बुझ्नुपर्ने कुरो, कुन ग्रह कुन एउटा कुरो बुझ्नै पर्ने कुरोहरू। तपाईँको सपोज मान्नुहोस् लग्नेश छ, लग्नेशको डिग्री कति छ, लग्नको डिग्री कति छ, लग्नमा स्थित ग्रहको डिग्री कति छ, त्यसलाई बुझ्न भन्ने आवश्यक हुन्छ। छोटकरीमा म यहाँहरूलाई जानकारी दिउँ, यो भिडियोलाई राम्रोसँग बुझ्नुभयो भने धेरै ज्योतिष पनि बुझ्नुहुन्छ तपाईँले। दर्शक महानुभावहरू, सूर्यनारायण 0 देखि 10 डिग्रीसम्म मेष राशिमा उच्च हुन्छन् र 0 देखि 10 डिग्रीसम्म तुला राशिमा निचो हुन्छ। त्योभन्दा माथि निचको फल पनि हुँदैन र 10 डिग्रीभन्दा माथि शुभत्वको फल पनि हुँदैन। सामान्य अवस्थामा सूर्यको हुन्छ। उच्चतम फल भनेको 0 देखि 10 डिग्री मेष राशिमा, 0 देखि 10 डिग्री तुला राशिमा निचोको फल हुन्छ। यसरी बुझ्नु पर्यो। चन्द्रमा 0 देखि 3 डिग्रीसम्म वृष राशिमा उच्चको परम उच्चको फल दिन्छन् भने 0 देखि 3 डिग्रीसम्म वृश्चिक राशिमा निचको फल दिन्छन् दर्शक महानुभावहरू। त्यसै गरी मङ्गल 0 देखि 28 सम्म मकर राशिमा पूर्ण 28 डिग्रीसम्म नै, नत्र त्योभन्दा माथि 30 सम्म मृत अवस्थामा जान्छन्, नत्र पूर्ण रूपले यो पराक्रम हो। पराक्रम कहिले बुढो हुँदैन। त्यसैले गर्दा मङ्गल पराक्रम हो। 0 देखि 28 डिग्रीसम्म मकर राशिमा उच्चको फल दिन्छन् र त्यसै गरी कर्कट राशिमा 0 देखि 28 डिग्रीसम्म निचको फल दिन्छन्। बुधले 1 देखि 15 सम्म कन्यामा उच्चको फल दिन्छन् र 0 देखि 15 सम्म र मीन राशिमा 0 देखि 15 सम्म निचको फल दिन्छन् दर्शक महानुभावहरू। त्यसै गरी देवगुरु बृहस्पति 0 देखि 5 डिग्रीसम्म 0 देखि 5 डिग्रीसम्म कर्कट राशिमा परम उच्चको फल प्रदान गर्दछन् भने मकर राशिमा 0 देखि 5 डिग्रीसम्म निचोको फल दिन्छन्। त्योभन्दा माथि निचको नि उच्चको पनि फल हुँदैन। त्यसै गरी शुक्र 27 डिग्रीसम्म मीन राशिमा उच्चको फल दिन्छन् र कन्या राशिमा सुख पनि बुढो हुँदैन। पराक्रम र सुख बुढो हुँदैन। त्यसैले गर्दा 27 डिग्रीसम्म शुक्रले उच्चको फल पनि दिन्छन् र निचोको फल पनि 27 डिग्रीसम्म दिन्छन् र शुक्र देव जुन छ मीन राशिमा उच्चको फल दिन्छन् र कन्या राशिमा निचको फल दिन्छन्। त्यसै गरी शनिदेव दर्शक महानुभावहरू 20 डिग्रीसम्म तुला राशिमा उच्चको फल दिन्छन् र मेषमा 20 डिग्रीसम्म निचको फल दिन्छन्। यो बुझ्न आवश्यक छ। त्यहाँभन्दा माथि सामान्य फलतिर जान्छ। हामीले निच भनेर पुरै निचको फलादेश गर्न पनि हुँदैन, उच्च भनेर पुरै उच्चको फलादेश पनि गर्न हुँदैन। भाव, भावेश र कारक ग्रहहरूको हामीले अध्ययन गर्नुपर्छ। तर हामी आज विषयमा छौँ शनिको वक्रकाल कुन कुन राशिको लागि कस्तो। त्यसैले गर्दा अब दर्शक महानुभावहरू, यहाँ जब मकरमा शनि जान्छन् भनेदेखि तपाईँको धनभावमा शनिको दृष्टि हुन्छ। यहाँनिर तपाईँको चाहिँ यो पञ्चम दृष्टिले
गर्दाखेरि यहाँ धनमा अभाव, कुटुम्बमा वैरत्व अलिकति आइदिन सक्छ भनेदेखि अरू समग्रमा तपाईँको लागि परिस्थिति जुलाई 12बाट उताको अवस्था अथवा असार 27बाट उताको अवस्था अलिकति फरक रहन्छ। त्यहाँसम्मको अवस्था भने वृष राशिको लागि अति उत्कृष्ट छ। धन कमाउने समय, धन, नाम, पद, प्रतिष्ठा, जिम्मेवारी लिने बेला वृष राशिको लागि आउँदैछ। त्यसै गरी अब मिथुन राशिको लागि दर्शक महानुभावहरू यहाँ हेर्नुहोस् 1 2 3 4 5 यहाँ पञ्चम दृष्टि चाहिँ के अरे 5औं स्थानमा छ। शनिदेखि 5औं स्थानमा छ। यहाँ कुनै ठुलो प्रभाव राख्दैन। शनिले आफ्नो 5औं दृष्टि बरकरार राख्दछ। त्यसले गर्दाखेरि यहाँनिर तपाईँको दाजुभाइमा केही कष्ट, मिथुन राशिलाई दाजुभाइमा केही कष्ट, तर पराक्रममा वृद्धि। त्यसपछि गएर 6-7 तपाईँको चाहिँ यहाँ 7औं दृष्टि यहाँ चाहिँ तपाईँको चाहिँ यहाँबाट गर्दाखेरि मिथुन राशिको लागि यहाँ 5औंमा रह्यो। मिथुन राशिमा तपाईँको 5औं दृष्टि। त्यसपछि गएर तपाईँको चाहिँ यहाँबाट गएर वृष राशिबाट मिथुन राशिबाट 1 2 3 5औं स्थानमा तपाईँको चाहिँ तेस्रो थर्ड दृष्टि तपाईँको 5औं स्थानमा रहन्छ। सन्तानमा केही कष्ट गराउन सक्छ, तर विदेशसँग सम्बन्धित काम, लटरीहरू, यसले लटरीहरूमा सेयर मार्केटबाट लाभ गराउन सक्छ। प्रेममा विच्छेद ल्याइदिन सक्छ। सन्तानलाई केही कष्ट अथवा सन्तानको क्षेत्रमा केही व्यवधान अवश्य गर्न सक्छ। त्यसपछि गएर तपाईँको चाहिँ यसले अब तपाईँको चाहिँ पञ्चम दृष्टि 1 2 3 यहाँबाट चाहिँ तेस्रो दृष्टि यहाँ भयो। 4 5 6 7 भाग्य स्थानमा गएर तपाईँको चाहिँ यसले 7औं दृष्टि पारिराखेको छ। भाग्यमा केही व्यवधानहरू ल्याइदिन सक्छ, तर भाग्य स्थानमा रहेको शनिले तपाईँलाई शुभत्वमा वृद्धि गराउँछ र केही शुभ कर्महरू पनि गराउँछ, आध्यात्मिक बनाउँछ। शनिदेव धार्मिक हो। यसले धार्मिक कार्यहरूमा तपाईँको वृद्धि गराउँछ, रुझान बढाउँछ। धार्मिक क्षेत्रमा तपाईँको चाहिँ अलिकति व्यय गराउँछ भनेदेखि तपाईँको पिताजीको स्वास्थ्यमा अलिकति केही प्रतिकूलताहरूको सम्भावनाहरू प्रबल रहन्छ। तर तपाईँलाई कन्फ्युज नहुनु होला, निरन्तर लागिराख्नुहोस्। तपाईँको लागि, मिथुन राशिको लागि फेरि गएर असार 27 गतेबाट अढैयाको प्रवेश हुनेछ र तपाईँको लागि चुनौती त छ, तर लाभमा नै यो समय देखेको छ। किनभने कर्म भावमा शनिले जहिले पनि शुभ फल प्रदान गर्दछन्, तपाईँलाई कर्मतिर प्रेरित गर्दछन्। अनि यहाँनिर सङ्घर्ष धेरै त हो, तर फल तपाईँको नजिकै छ। अब कर्कट राशिको लागि दर्शक महानुभावहरू, कर्कट राशिको लागि तपाईँले यहाँबाट 1 2 3 4 5 6 यहाँ तपाईँको 7औं परेन। अनि यहाँ 6 यो कुम्भ राशिबाट 6औंमा पर्दछ कर्कट राशि। अब कर्कट राशिबाट यहाँबाट हेर्नुहोस् तपाईँकोबाट कुन कुन दृष्टि हुन्छ। 1 2 3 6औं घरमा तेस्रो दृष्टि, ऋण रिपु रोगको घरमा। अनि यहाँ 6औं घरमा शनि वक्र हुँदाखेरि अशुभत्वमा वृद्धि हुन्छ भनेर भनेको त छ, तर 6औंमा तेस्रोमा शनिले शुभ फल नै दिन्छन्। किनभने मेहनतको कारक हो, ऋण रिपु रोगको कारक पनि हो। उही घरमा गएपछि यहाँ वक्र हुँदैछ भने शत्रुको अलिकति ऋण रिपु रोगको भय गराउँछ। शत्रुमाथि अन्तिम विजय त हुन्छ यदि शनिको स्थिति तपाईँको कुण्डलीमा उच्चतम स्थितिमा छ भने। त्यसै गरेर दर्शक महानुभावहरू 4 5 6 7 तपाईँको चाहिँ यहाँबाट कर्म भावमा 7औं दृष्टि, पिताजीको स्वास्थ्यमा प्रतिकूलता अवश्य ल्याउला, तर कर्म प्रदान बनाउँछ। तपाईँलाई विजयतिर लैजान्छ, प्रेरित गर्छ, तर कहीँ गएर तपाईँको पद प्रतिष्ठा, मान सम्मान धरापमा पर्दैन सक्छ। ख्याल गर्नुहोला। त्यसपछि गएर यहाँबाट 12औं भावमा पनि यसको 10औं दृष्टि रहन्छ र यसले तपाईँको राशिबाट भाग्यमा पनि यसले प्रतिकूलता ल्याइदिन सक्छ। त्यसैले गर्दा अलिकति सावधानी र सचेत हुन आवश्यक छ। व्ययलाई कन्ट्रोल गर्न आवश्यकता छ। पछि गएर भने जब मकरमा शनिको गोचर हुन्छ 11 स्थानमा जानेछ र केही डुबेका धनहरू वापस हुने सम्भावना त छ, तर त्यसले अलिकति सन्तानको क्षेत्र, सन्तानको प्रेमको क्षेत्रमा तपाईँलाई सङ्घर्ष गराउन सक्छ। शिक्षाको क्षेत्रमा नैराश्यता दिलाउन सक्छ। अरू समग्रमा तपाईँको लागि, कर्कट राशिको लागि राम्रो छ। केही तथ्यहरू म भिडियोको अन्तिममा फेरि म तपाईँलाई भन्नुला। त्यसै गरी सिंह राशिको लागि दर्शक महानुभावहरू, अब यहाँ तपाईँले बुझ्न पर्ने कुरो, सिंह राशि
तपाईँको कुम्भ राशिबाट 7औँमा पर्छ। अनि यहाँ सप्तम दृष्टि यसको त यहाँ परिरहेको यो सप्तमेश हो, यहाँको चाहिँ तपाईँको के अरे 7औँ उसमा रहन्छ, यसले पूर्ण दृष्टिमा आफ्नो उसमा चाहिँ राख्छ। अब यहाँबाट तपाईँको सिंह राशिबाट हेर्दाखेरि सिंह, कन्या, तुला, अब तपाईँको चाहिँ के अरे यहाँबाट सिंहबाट 1 2 3 तेस्रो भाव सप्तम स्थानमा राख्दछ दर्शक महानुभावहरू। यसले यो वैवाहिक क्षेत्र, यो बिजनेसको क्षेत्र हो, यसमा तपाईँको तहस नहस पारिदिन सक्छ, पार्टनरहरूबाट नोक्सान हुन सक्छ, जीवनसाथीसँग अलगावको स्थितिहरू बनाउन सक्छ, विच्छेदको स्थितिहरू बनाउन सक्छ। र यो कहाँ कसले डराउनु पर्दैन त म अहिले अन्तिममा भनिदिन्छु। अनि यसमा तपाईँको चाहिँ यहाँ तृतीय दृष्टि यहाँ रहन्छ र त्यसपछि गएर 3 4 5 6 7 एकादश स्थानमा यहाँबाट सप्तम दृष्टि यहीँ गर्दछ। तपाईँको यहाँ सप्तम दृष्टि यहाँको शनिले सप्तम दृष्टि आय भावमा गर्नेछ र आयमा वृद्धि त गराउला, तर यहाँ वक्र भएको हुनाले शुभ हुँदाखेरि आयमा वृद्धि गराउने हो, तर आयमा ह्रास गराउँछ। यहाँनिर तपाईँको फेरि यो सिंह राशिको लागि जहिले पनि शनिले त्यति धेरै शुभ फल दिँदैन। अनि यहाँ रहेकोले आयमा तपाईँको चाहिँ ह्रास गराउँछ, पारिवारिक जिन्दगीलाई तहस नहस पारिदिन सक्छ। अब गएर तपाईँको धनभाव र आय स्थान दुइटैलाई यसले प्रभावित पार्न सक्छ, कुटुम्बमा बेमेलको स्थितिहरू बनाउन सक्छ र पारिवारिक कलह क्लेशको स्थितिहरू सिर्जना गर्न सक्छ। सावधानी, वाणीमा नियन्त्रण, व्यवहारमा नियन्त्रण, पवित्रता र कर्म गर्दाखेरि नहतारिकन धैर्यतालाई गुमाउनु हुँदैन। हनुमानजीको शरणमा अवश्य जानुहोला, हनुमान चालिसाको नियमित पाठ गर्नुहोला, सुनेर मात्रै नछोड्नुहोस्, गर्नुहोस्, जोगिनुहोस्, अप्ठ्यारोहरू तपाईँलाई आइदिन सक्छ। त्यसै गरी अब कन्या राशिको लागि दर्शक महानुभावहरू, कन्या राशिको लागि अब यो कन्या राशिको लागि शनिको यहाँबाट अष्टम राशि हो, शनिबाट तपाईँको चाहिँ यहाँ त कुम्भ, मीन, मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या यहाँ गएर तपाईँको चाहिँ अष्टम उसमा रहेको छ। अब यसले तपाईँको यहाँ यो कन्या राशिमा विराजित शनिले तपाईँ कन्या राशिको जातकहरूको लागि 1 2 3 अष्टम स्थानमा तेस्रो अलिकति बिमारीको सङ्केतहरू गराउँछ, बिमारीमा खर्च गराइदिन सक्छ तपाईँको। अनि त्यसपछि गएर यहाँ तृतीय भयो 3 4 5 6 7 व्यय स्थानमा हेर्नुहोस्, यो व्यय भावमा शनि, यसले विदेशको कार्यहरू भने बनाउँछ। 12औँको शनिले विदेशसँग सम्बन्धित कार्यहरूमा सफल गराउँछ। 7 8 9 10 अब यहाँ गएर 10औँ पराक्रम तपाईँको ओभरअलमा हेर्दाखेरि तपाईँको लागि विशेष गरी पछि यहाँ आउँदाखेरि पनि यो मकरमा आउँदाखेरि पनि तपाईँको चाहिँ यहाँ सप्तम स्थानमा रहन्छ। ओभरअलमा कन्या राशिको लागि 141 दिन नै मैले भन्नु पर्दाखेरि सङ्घर्ष अत्याधिक, तर परिणाम शुभ तपाईँको लागि रहनेछ दर्शक महानुभावहरू। त्यसै गरी अब तुला राशिको लागि कस्तो छ भने यो तपाईँको तुला राशि भयो। तुला राशि शनिको मित्र राशि हो र शनिको उच्च राशि पनि हो। अब यो तुला राशिबाट 1 2 3 तपाईँको चाहिँ तुला राशिबाट पराक्रममा तपाईँको चाहिँ यो तृतीय भावमा चाहिँ तेस्रो दृष्टि तपाईँको चाहिँ रहन्छ। कहाँ भनेर भन्दा तुलो बिचो धन तपाईँको चाहिँ यहाँ गएर तपाईँको तुला राशिको चाहिँ तेस्रो भावमा यहाँ गएर चाहिँ तपाईँको यसले भाग्य भावमा प्रभावित बनाउँछ अनि भाग्यको वृद्धि गराउन सक्छ यसले र पिताजीको स्वास्थ्यमा प्रतिकूलता आइदिन सक्छ। पद प्रतिष्ठा मान सम्मानतिर र नयाँ योजनाहरूतिर प्रेरित गर्नेछ। त्यसै गरी 4 5 6 7 लग्नमा हेरिराखेको छ। पेटसँग नसासँग सम्बन्धित समस्याहरूबाट जोगिनु पर्नेछ तपाईँले र आफ्नो स्वास्थ्यको ध्यान दिनुहोस्। दुर्घटना आदि सवारी साधनहरू र टाढाको यात्रामा ख्याल गर्नुपर्नेछ। 8 9 10 तपाईँको यहाँ गएर चतुर्थ भावमा शनिको यहाँनिर 10औं दृष्टि रहनेछ। यसले अलिकति केही स्थिर सम्पत्तिहरूमा चल अचल सम्पत्तिहरू शुभ साधनमा वृद्धि गराउनेछ अथवा स्थिर सम्पत्तिहरूको परिचालन गरेर केही व्यवहारिक पक्षहरू मिलाउनु पर्ने स्थितिहरू बन्न सक्दछ। तर तपाईँको लागि अब गएर अहिले 7:30बाट तपाईँ मुक्त हुनुहुन्छ भने के अरे ढैयाबाट भने असार 27 गतेबाट फेरि अढैयाको प्रवेश हुनेछ। यसको फल अलिकति कष्टकर अगाडि रहनेछ। तपाईँले पनि गर्नुपर्ने उपायहरू मैले भनिदिने छु दर्शक महानुभावहरू।
आज मैले तपाईहरुलाई यो 6 राशिहरुको, किनभने भिडियो लामो होला, 6 राशिहरुको मैले यहाँ तपाईहरुलाई जानकारी दिएँ। आज मेषदेखि तुलासम्मको लागि मैले तपाईहरुलाई जानकारी दिएको छु। भोलि वृश्चिक राशिदेखि मीन राशिसम्मको, किनभने मैले भिडियो लामो होला भनेर अझै केही भन्न पर्ने विषयहरू छन्। अब तपाईको कुण्डलीमा शनि के वास्तवमा मैले भनेको जस्तै तपाईलाई परिणाम दिने होला छ या फरक छ? निश्चित रूपमा फरक हुन सक्छ दर्शक महानुभावहरु। किनभने शर्त यति बुझ्नुस् कि शनि अझै उग्र हुन्छ, अझै नेगेटिभ फल दिन्छ, अझै कष्टकर हुन्छ। कति बेला भन्नु होला नि, यदि चन्द्रमामा शनिको दृष्टि छ वा चन्द्रमाको दृष्टि शनिमा छ भने यो अत्याधिक कष्टकर हुन्छ। तपाईको कुण्डलीमा चन्द्रमा पीडित छ, केमदुर्म योग बनेको छ, अथवा तपाईको चाहिँ शनिको प्रत्यक्ष दृष्टिमा, यदि शनिको प्रत्यक्ष दृष्टिमा चन्द्रमा छ भने तपाईको अझै धेरै कष्टकर हुन्छ यो कष्टको कुरो। अब तपाईको कष्ट न्यून हुनको लागि हनुमानजीको शरणमा जानुस्, तपाईहरुले ठूलो कष्ट भोग्न पर्ने छैन। दर्शक महानुभावहरु, तपाईहरु कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ, तपाईहरुले यो भिडियो कस्तो लाग्यो यो जानकारी म भोलि फेरि अर्को भिडियोमा यो पूरा गर्नेछु। र भिडियो मन पर्यो, यदि तपाई विश्वको कुनै पनि कुनामा हुनुहुन्छ र शनिको यिनै कष्टहरुबाट गुज्रिराख्नु भएको छ, शनिले प्रताडित गरिराखेको छ, कुनै पनि पाप ग्रहहरुको चपेटमा हुनुहुन्छ, जे काममा पनि कष्ट भइराखेको छ, पारिवारिक कलह छ, प्रेम टुटेको छ, धन फसेको छ, शत्रु लागेका छन्, शारीरिक कष्ट छ, मुक्तिको बाटो खोज्नु भएको छ भने हाम्रो स्क्रोलमा रहेको व्हाट्सएप र भाइबर नम्बरहरुमा सम्पर्क गरेर जोडिन सक्नुहुन्छ। स्वदेशबाट हाम्रो कार्यालय सम्पर्क, नेपालबाट भित्रबाट भ्याली भित्रबाट कलङ्कीमा हाम्रो सम्पर्क कार्यालय रहेको छ, मकालु पेट्रोल पम्पको अगाडिपट्टि। त्यहाँ आएर तपाईहरुले अफिस टाइममा आफ्नो अपॉइन्टमेन्ट सुनिश्चित गरेर आएर समस्याको समाधान, तपाईको भूत भविष्य र वर्तमानको जानकारी र भोगिराखेको समस्याको समाधान, कुण्डलीका दोषहरुको निवारण, सबै चीजहरु पाउनुहुनेछ। विदेशमा हुनुहुन्छ तपाईले तपाईको नामबाट यहाँ यज्ञ अनुष्ठानहरु गराउन चाहनुहुन्छ र ग्रहको कष्टबाट, ग्रहको प्रताडनबाट तपाई बच्न चाहनुहुन्छ र सफलता खोजिराख्नु भएको छ, कारण र निवारण दुईटै जान्न चाहनु भएको छ भने पनि सम्पर्क गरेर जोडिन सक्नुहुनेछ। जेठ 28 गते हामीहरुकोमा ग्रह शान्ति छ। यसमा तपाईको मांगलिक दोषको निवारण गरिनेछ, केमदुर्म योग दोषको दोष निवारण गरिनेछ, पितृदोषहरु ग्रहण योग जसकोमा छ त्यसको पनि निवारण गरिनेछ र समग्रमा 9 ग्रहको ग्रह शान्ति, अष्टयोगिनीको मन्त्र जप, हवन, तर्पण, मार्जन, महामृत्युञ्जय, रुद्री, चण्डी र पितृदोषको पनि हामी निवारण गर्नेछौँ। विधिवत ढङ्गबाट विद्वान गुरुहरू राखेर यहाँहरुको पनि यस्तै कष्टहरुबाट गुज्रिराख्नु भएको छ र समाधान गर्न चाहनुहुन्छ, स्वस्ति शान्ति गराउन चाहनुहुन्छ, सहभागी हुन चाहनुहुन्छ भने हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ। यति भन्दै आजको यस महत्त्वपूर्ण एपिसोडबाट आज्ञा चाहन्छु। यहाँहरुको दिन शुभ रहोस् र शनिको दुष्प्रभावबाट जोगिनु होला। जय होस्। दर्शक बाबुहरू, हजुरको जीवनमा आइपुगेका हरेक समस्याको सठिक र प्रभावकारी समाधान चाहनुहुन्छ भने सम्झिनुहोस्, चित परिचित राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त प्रसिद्ध भविष्य वक्ता ज्योतिष पण्डित जुटनाथ अधिकारीज्यूलाई समस्या तपाईको समाधानको प्रतिबद्धता हाम्रो। धन्यवाद।